नमस्कार स्वागत छ दर्शकवृन्दहरुलाई कार्यक्रम भोइस अफ एन्टरप्रेन्योर मा म रोहन श्रेष्ठ भोइस अफ एन्टरप्रेन्योर को आजको यस श्रृंखलामा हामी युवा व्यवसायी मुनन रिजाल जो बजरंग स्टील का एमडी हुनुहुन्छ र त्यसै गरेर सीएनआईवाईएफ कोशी च्याप्टर का लर्निङ चेयर हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्नेछौं युवा मैत्री स्वरोजगारको विषयमा युवा मैत्री वातावरणको विषयमा उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि यो एउटा भिडियो हेरौं हुन युवा व्यवसायी मुनन रिजाल 2050 सालमा विराटनगरमा जन्मिएका मुनन बजरंग स्टीलका एमडी हुन्। उनले आफ्नो विद्यालय शिक्षा दार्जिलिङमा रहेको सेन्ट अस्टिन स्कुलबाट पूरा गरेका हुन्। उनले ब्याचलर्स भने भारतको अमिती युनिभर्सिटीबाट पूरा गरेका छन्। व्यापारिक घरानामा नै उनको जन्म भएका कारण उनले बाल्यकालदेखि नै व्यापारलाई बुझ्ने अवसर पाए। व्यापारिक घराना भए पनि उनमा सधैँ आफ्नै केही गर्ने हुटहुटी भने सवार थियो। सन् 2019 देखि उनले बजरंग स्टीलको सुरुवात गरे र 2021 मा त्यसलाई मूर्त रूप दिए। मनमा इच्छा शक्ति, धैर्य र आँट भए संसार जित्न गाह्रो छैन भने चाहिँ उनले आफ्नो मेहनतले आफ्नो व्यवसायलाई चिनाउन सफल भएका छन्। धैर्य र साहसलाई प्रमुख मान्ने उनले त्यही साहस र धैर्यका कारण आज उनको व्यवसायले सफलता हासिल गरिरहेको छ। उनको मेहनत, इमानदारीता र व्यावसायिक सक्षमताका कारण उनले व्यवसायमा आएका थुप्रै चुनौतीको सजिलै ढंगबाट सामना गरेको विश्वास व्यक्त गर्छन्। आफ्नो व्यवसाय मात्र नभएर नेपालमा उद्यमशीलता विकासका लागि पनि मुनन रिजाल कटिबद्ध छन्। उनी यो क्षेत्रको समग्र विकास तथा विस्तारको लागि निरन्तर प्रयत्नरत छन्। त्यसैले उनी CNIYF कोशी च्याप्टर का लर्निङ चेयर पनि हुन्। उनी मुनन रिजालसँग गरिएको कुराकानी आजको भोइस अफ एन्टरप्रेन्योर मा। यो एउटा सामग्री हेरिहाल्नु भयो, आउँ थप कुराकानी गरौँ मुनन रिजालसँग। मुनन जी स्वागत छ यहाँलाई। धन्यवाद रोहन जी, थ्यांक यू सो मच। मुनन जी अहिले तपाई अब यति बेला बजरंग स्टीललाई सम्हालिरहनु भएको छ। हुन त तपाईहरुको फ्यामिली बिजनेसका विभिन्न त्यो बिजनेससँग घुलमिल हुनको लागि त्यो माहौल बुझ्नको लागि खासै गाह्रो परेन हैन? हजुर। बजरंग स्टीलको सुरुवात कसरी भयो? त्यो देखिन बाहेक आएर अरु के केमा तपाई चाहिँ इन्भोल्भ हुनुहुन्छ अहिले पछिल्लो समय? हजुरको बजरंग स्टीलको सुरुवात कसरी भयो भन्दाखेरि पनि मैले चाहिँ पढाइको अनुसार म मास्टर्स पर्स्यु गरिरहेको थिएँ यस युनिभर्सिटीमा। त्यति बेला हाम्रो कुरा चलिरहेको थियो पहिलादेखि नै फ्यामिलीमा, यो स्टील लाइनमा हाम्रो काम गर्नेवाला छौँ, रोलिङ मिलको इस्टाब्लिसमेन्ट हुनवाला छ। सो त्यसको अलिकति नेतृत्व लिनको लागि घरबाट कोही पनि भएन। सो मलाई घरबाट त्यही अनुसारले कल गरिरहनु भएको थियो कि आइज भनेर। अनि सुरुमा एमबिए त मैले पर्स्यु गरिरहेको थिएँ, तर त्यसपछि अब अलिकति इन्ट्रेस्ट पनि मलाई खासै पढाइमा भन्दाखेरि पनि अब कामतिरै लाग्न थाल्यो। किन भन्दाखेरि म त्यति बेला पनि सँगसँगै म दाइहरूसँग हाम्रो पिरेली टायर्स भनेर इटालियन ब्रान्डको नेपालभरिको डिस्ट्रिब्युटर्स हामी नै हौँ, त्यही भएर त्यो पनि हेरिरहेको थिएँ। सो अब बिजनेसमै लागौँ भनेर अपर्च्युनिटी पनि देखेँ। मैले पढाइ त्यति बेलै बिचमै छोडेर बजरंग स्टीललाई नै हेर्छु म भनेर जिम्मेवारी लिएर म गएँ उता विराटनगरतिर। त्यसपछि हाम्रो इन्डस्ट्री दुबी भन्ने एरियामा त्यहाँ हजुर यस्तो भएको छ। अनि त्यसरी नै अब सुरुवात भयो भनौँ न बजरंग स्टील। हजुर हजुर। यो अब कन्स्ट्रक्सनसँग जोडिएको बिजनेस पऱ्यो बजरंग स्टील भनेपछि हैन? पछिल्लो समय अझ तपाईले अघि मलाई प्रायर इन्फर्मेसन दिनु हुँदाखेरि चाहिँ कोरोना कालको एकदमै हाइप हुँदाखेरि चाहिँ सुरुवात गरियो भनेर पनि भन्नुभयो। 2019 बाट चाहिँ सुरु गरेर 2021 मा चाहिँ यसलाई मूर्त रूप दिनुभयो भन्नुभयो। अहिलेलाई हेर्ने हो भने त कन्स्ट्रक्सन एक्टिभिटी लगभग ठप्प जस्तो चाहिँ अवस्था रहेको छ। कतिको गाह्रो हुँदो रहेछ इनिशियल फेजमै यस्तो किसिमको एउटा चाहिँ च्यालेन्ज ब्यारियर आइदाखेरि, अथवा चाहिँ यो च्यालेन्जको रूपमा लिनु भएको छैन यसलाई? यसलाई गइरहेको छ, सम्भवतः धेरै हदसम्म कम होला तर सस्टेनै गर्न गाह्रो भएको अवस्था पनि होइन, यसरी बुझ्दा पनि होला कि के छ? होइन, अहिले यसरी हेर्नु पर्दाखेरि हर एक इन्डस्ट्रीलाई गाह्रो त भइरहेछ। जुन हिसाबले एउटा भनौँ न बिजनेस चलिरहेको थियो हाम्रो मात्रै होइन, पुरै वर्ल्ड वाइड नै, नेपालभरि मात्रै होइन, वर्ल्ड वाइड नै कुरा गर्दाखेरि पनि जुन राम्रोसँगले एउटा चलिरहेको थियो त्यति बेला त्यही अनुसार नै हाम्रो बिजनेसमा पनि डिमान्डहरू स्टिलको नेपालभरि कति एक सालको तपाईँको 20 लाख प्रति सालको 20 लाख टनको डिमान्ड थियो। So, त्यो हेरेर पनि हामीले चाहिँ एउटा के थियो भन्दाखेरि हजुरको डिमान्ड अनुसारको हजुरको सप्लाई गर्न सकेको थिएन देश भित्रैबाट इम्पोर्ट गरिराख्नु परेको थियो इन्डियाबाट या चाइनाबाट भएर पनि गरिराख्नु परेको थियो सो अपर्चुनिटी त्यहाँ पनि हामीले देख्यौं अनि केही गर्न सकिन्छ होला भनेर आफ्नै अर्को त्यसमा के थियो भन्दाखेरि चाहिँ हजुरको एउटा स्क्रैप जुन चाहिँ हुन्छ त्यो चाहिँ हामी ठूलो मात्रामा इन्डिया पठाइरा थियौं स्क्रैप भनेको चाहिँ हजुरको जुन चाहिँ मेटल स्क्रैपहरु हुन्छ त्यो चाहिँ रॉ मटेरियलको रूपमा अब आइरन ओरहरु त अहिले रिसेन्टली हामीले नेपालमा पनि भेटेको छौं त्यो 3-4 वर्ष पछि त उसको त्यहाँबाट पनि माइनिङ सुरु हुने भनेर कुरा छ तर एउटा भनौं न स्टील बनाउँदा हेरेको तपाईको 50% 60% त रॉ मटेरियल भनेको स्क्रैपलाई पनि मान्न सकिन्छ सो त्यो हुँदा हुँदै ठूलो मात्रामा हामीले बाहिर पठाइरा थियौं नेपालमा 2-3 वटा मात्र इन्डस्ट्री थियो त्यतिबेला जसले चाहिँ फर्नेस लगाएको थियो इन्डक्सन त्यही पनि त्यहाँ पनि एउटा मौका देखेर हामीले चाहिँ भनौं न ब्याकवर्ड इन्टिग्रेसन सहितको एउटा इन्डक्सन फर्नेस सँगको प्लान लिएर हामीले चाहिँ स्टील इन्डस्ट्री खोल्ने विचार गर्यौं र त्यही अन्तर्गत नै पेरिफेरीमा रहेर हजुर त्यही फेरि पेरिफेरीमा रहेर हामीले चाहिँ गर्यौं र जुन चाहिँ डिमान्ड थियो अहिले यस्तो भएको छ कि तपाईको कोरोना काल हामीले जब एस्टाब्लिश भइसकेपछि मार्केटमा आउन थाल्यौं त्यसपछि हामीले चाहिँ मन्दी मात्रै देखेछौं तपाईको कोरोना भन्दा ठ्याक्कै अगाडि तपाईको 2019 मा यति राम्रो भइरा थियो डेभलपमेन्ट के हिसाबमा सिनारियो त्यो भूकम्प नाकाबन्दीले पनि असर त्यसबाट रिभाइभ भएर बिस्तारै मार्केट चलायमान भइरहेको अवस्था थियो हजुर हजुर सबै माथि डिमान्डहरु दिन प्रतिदिन बढिरहेको थियो सेल्सहरुको टार्गेटहरु जो इन्डस्ट्रीजहरु थियो अरु पनि बिजनेसहरुमा पनि आफ्नो सेल्स टार्गेट पनि छोएर अझै माथि उनीहरुले गरिरहेका थिए त्यस्तो समयमा हामीले पनि राम्रै हुन्छ होला भनेर गर्यौं तर अचानकसँगले जुन चाहिँ कोरोना आयो त्यसपछि भन्नु न मार्केट त साल 1.5 सालको लागि त थप्पै नै भइदियो अनि हाम्रो पनि जुन चाहिँ थियो त्यतिबेला हजुरको सेल्स लगायतका चाहिँ हजुर त्यो सब पनि सबै बन्द भइदियो अनि त्यसपछि डिमान्ड अहिले त्यसपछि हुँदा हुँदै तपाईको अब अलिकति सुधार होला कि भन्दाखेरि तपाईको फेरि युक्रेन रसिया वाला अर्को सिनारियो आइहाल्यो त्यतिबेला पनि हजुरको रॉ मटेरियलको प्राइस माथि आसमान नै पुग्ने गरी माथि बढ्यो हजुर र सेल्सहरु भने तपाईको दिन प्रतिदिन अझै पनि टाइट हुँदै थियो मार्केट घट्दै थियो सेल्स अहिले पनि घटिरहेको छ मार्केट टाइटै छ अहिले पनि हजुरको कोरोना भन्दा अगाडि ठ्याक्कै जुन चाहिँ हामीले अनुमानित भनौं न एउटा थियो 20 लाख टन सालको जुन चाहिँ सेल्स थियो नेपालमा त्यो अहिले 50% भन्दा कम भइसकेको छ 50% भन्दा कम 50% भन्दा कम भइसक्यो भने कि डेभलपमेन्ट एक्टिभिटीहरु रोकिएको अवस्था हो कि अथवा चाहिँ यो विभिन्न सुनिन्छ नि कन्स्ट्रक्सन सेक्टरमा भइरहेको थियो तर गभर्नमेन्टले नै अलिकति हात टाइट गरिसकेपछि चाहिँ निम्तिएको सिनारियो कन्स्ट्रक्सन फिल्डको चाहिँ भन्ने किसिमका कुराहरु न्यूजहरु पनि सुनिन्छ हैन यो कति सम्मको चाहिँ सही हुन आउँछ क्रय शक्ति घट्दै गयो है मानिसहरुको आम मानिसहरुको हजुर जस्तो अहिले के भयो भन्दाखेरि हजुरको हामीले यो कोरोनाकै बन्द भन्दा अगाडि जुन चाहिँ हामी चलिरा थियौं 8% 7-8% 9% ब्याजमा चलिरा थियौं इन्ट्रेस्ट रेट त्यति थियो एकैचोटी ह्वात्तै गएर तपाईको 15-16% नै छुन गयो अब त्यो त हामीले इन्डस्ट्रीलाई त लाग्यो भनेपछि त्यो आम एउटा जनतालाई नागरिकलाई त जसले खरीद गर्छ उनीहरुको पनि त एउटा त घट्यो नि त पर्चेसिङ पावरहरु सँगसँगै बैंकले फाइनान्सिङ पनि त्यसरी नै कन्ट्रोल गर्यो टाइट गरिदिएको छ अब यस्तो छ कि तपाईको अब एकचोटी वाललाई सबैतिर सबैजनालाई बाड्ने र काई आफ्नो गल्ती देखिसकेपछि बैंकिङ सेक्टरबाट पनि उहाँहरूले बढी नै दिएछु कि जस्तो लागेर फेरि एकैचोटी झ्यापै नै बन्द गर्दिने त्यसरी पनि त भएन नि त त्यो त बिस्तारी हजुरको एउटा स्लोली गर्नु पर्यो हजुर हजुर स्टेबल तरिकाले चल्नको लागि इकोनोमी आखिरमा सबै हेर्दाखेरि त सबै प्लानिङ त एकचोटी हुनुपर्छ बालिएको चीज 16% पुर्याइदिने 15% पुर्याइदिने यो पनि त कतिको चाहिँ जायज छ छैन भन्ने किसिमको कुराहरु पनि आउँछ एकजना युवा है अब तपाई भर्खरै अब तपाईले अघि पनि भन्नुभयो बाहिरबाट पढेर आउनुभयो दार्जिलिङबाट त्यसै गरेर चाहिँ नोएडाको एमिटी युनिभर्सिटीबाट ब्याचलर्स क्लियर गर्नुभयो नेपालमा आउनुभयो बिजनेस ह्यान्डल गरिरहनु भएको छ हैन नेपालमा बिजनेस गर्नको लागि नि एन्वायरनमेन्ट छ अथवा के कुराले चाहिँ रोक्दो रहेछ एउटा म बिजनेस गर्छु भनेर आउने एकजना युवालाई बिजनेस गर्नको लागि environment ta definitely chha, you know. जहाँ पनि अगर जग्गा छ ठाउँ छ भने मौकाको कमी त कहीं पनि केही पनि हुन्छ जस्तो त लाग्दैन आफ्नो मेन भनेको त एउटा मेन्टली चाहिँ आफू स्टेबल चाहिँ हुनै पर्यो र आफू एउटा फोकस चाहिँ रहनै पर्यो किन भन्दाखेरि जहाँ पनि जान्छौं हामी जस्तो सुकै ठाउँमा जति सुकै डेभलप्ड कन्ट्री होस् अन्डर डेभलप्ड होस् डेभलपिङ होस् जहाँ गए पनि आफ्नै उनीहरुको आफ्नै एउटा परिस्थितिमा हुन्छ मान्छेहरु हरेक जना र ठाउँ अनुसारको एउटा समस्या त हुन्छै हुन्छ नेपाल अहिले अगाडि बढिरहेछ अब अहिले तपाईको भनौं न फिलहालको जुन चाहिँ चलिरहेकोले कारण बाहिर एक्सटर्नल होल वर्ल्डलाई नै अफेक्ट गरिरहेछ यसले हामी मात्रै होइनम नि त यसमा यो समस्या त यो त सबैले देखिरहेछ इकोनोमिक क्राइसिस त यो त होल वर्ल्डमै छ अब अहिले भर्खर गएर पनि तपाईको आज चलिरहेको इजरायल गाजा प्यालेस्टाइन वाला जुन चाहिँ छ अब भोलि गएर अझै कति कस्तो होला यसले जन अफ्ठ्यारो गर्ने हो कि सो मौकाको कमी त्यस्तो छैन मौका त छ हामीलाई काम गर्नको लागि पोलिसीगत अब्स्टेकल्स कहाँ कहाँ आउँछ तर पोलिसीमा त पक्कै पनि अब्स्टेकल्सहरु त छ जस्तो अब हजुरको गभर्नमेन्टकै साइडबाट हेर्नु पर्दाखेरि अब हामीले अस्ति भर्खर एउटा कार्यक्रम गरेको थियौं हजुरको युथ रिटेन्सन भविष्यको तयारी CNIYF बाट हजुर CNIYF बाट यसमा चाहिँ हामीले कसरी गरेको थियौं भन्दाखेरि चाहिँ म CNIYF को लर्निङ चेयर पनि परे लर्निङ चेयर भनेपछि मेरो जिम्मेवारी के हो भन्दाखेरि चाहिँ हजुरको यस्तै लर्निङ सेसनहरु राख्ने मेरो जुन चाहिँ फेलो मेम्बर्सहरु हुनुहुन्छ उहाँहरुलाई सिक्ने मौकाहरु दिनको लागि एस्टाब्लिश्ड बिजनेसम्यानहरुसँग एउटा लर्निङ सेसनहरु गर्ने इभेन्ट्सहरु कार्यक्रमहरु सेमिनार्सहरु त्यस्तो गर्ने जिम्मेवारी चाहिँ मेरोमा छ सो त्यही अन्तर्गत मैले चाहिँ मेरो अर्को इन्डस्ट्री एउटा एसपीएल भनेर छ त्यो स्वास्तिक पोलिमर हो त्यो हामी त्यसबाट चाहिँ हामी एउटा चेयर्सहरु बाल्टीहरु मगहरु प्लास्टिक सँग रिलेटेड हर एक आइटमहरु त्यसमा चाहिँ त्यहाँ चाहिँ बन्छ बोतलहरु लिएर सो त्यसको मार्केटिङमा हाम्रो म्यानेजर जब मार्केटिङको लागि निस्किनु भएको थियो त्यतिबेला उहाँले चाहिँ जुन चाहिँ त्यो बोर्ड मिटिङमा हामीलाई एउटा सिनारियो एक्सप्लेन गर्नुभयो कि सर यो अहिलेको स्थिति अरु बेला जस्तो भनौं न मार्केटबाट अलिकति ताकेता गर्ने हिसाबले पैसाहरु नउठ्ने त होइन पैसाहरु त सधैँको जस्तो भगोहरुले दिने बिस्तारी ढिलो चाँडो भनेर त छँदै छ तर जो हाम्रो राम्रो राम्रो एस्टाब्लिश्ड डिलर्सहरु हुनुहुन्छ उहाँहरुले पनि आफ्नो शप शट गरेर पसल बन्द गरेर विदेश जानु भएको छ जो चाहिँ पत्याउन नसक्ने उहाँहरु भनेको एकदमै राम्रो डिलरहरु जो हुनुहुन्थ्यो हामीले बेच्नेहरु उहाँले पनि जानु भएको छ छोडेर पलायन नै हुनु भएको छ सो यस्तो एस्टाब्लिश्ड पार्टीहरु पनि बाहिर गइराख्नु भयो छ भने त हिजोको समयमा हामीलाई के थियो भन्दाखेरि अनस्किल्ड म्यान पावर हामी ठूलो मात्रामा बाहिर गइराख्नु भएको थियो पलायन भइराख्नु भएको थियो थर्ड कन्ट्री खाडी मुलुकहरु गइराख्नु भएको थियो रेमिटान्सको रूपमा देशलाई त्यसरी नै कन्ट्रिब्युसन आइराथ्यो थियो राम्रो चलिराथ्यो तर अहिले के भइराछ भने ठूलो मात्रामा एकदमै ठूलो मात्रामा हाम्रो ब्रेन ड्रेन नै भनौं न यो एउटा ब्रेन ड्रेनबाटै हामी गुज्रिराछौं अहिले पढाइको लागि कति जान्छन् भन्दै कति चाहिँ अब चाहिँ एम्प्लॉयमेन्ट अपर्च्युनिटीको लागि नै जान्छ तपाईले भने जस्तै अब यो स्वस्तिक पोलिमरबाट गरेको एउटा मार्केट रिसर्च भनौं न मिनी मार्केट रिसर्च हैन त्यसकै आधारमा पनि एस्टाब्लिश डिलरहरुले छोड्यो भनेर चाहिँ भन्नुभयो हजुर सो त्यति मात्र होइन अब अझै बुझ्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि हजुरको बैंकिङ हामी त्यही म विराटनगरमा छु त्यही विराटनगरमा पनि मैले डील गरिरहेको बैंक नाम त म लिन चाहन्न तर त्यहाँको म्यानेजर भन्नु न म्यानेजरको पोस्ट भनेको त एउटा राम्रै देखिन्छ नि त ठूलै देखिन्छ एकदमै पावरफुल पोजिसन नै हो जस्तो लाग्छ तर म्यानेजर पनि उहाँ पनि छोडेर जानु विदेश अनि त्यसपछि त्यो पनि देख्दाखेरि चाहिँ के खटियो भन्दाखेरि चाहिँ अब एउटा हामीले आवाज त उठाउनै पर्छ किन भन्दाखेरि युवा भनेको त आखिरमा भविष्य हो नि त कुनै पनि देशको सो हामीले जसरी भए पनि हाम्रो भविष्य बचाउनको लागि एउटा आवाज उठाउनै पर्छ भनेर हामीले कार्यक्रम गरेको थियौं धेरै राम्रो भएको थियो 150 जना जति पार्टिसिपेन्ट्सहरु हुनुहुन्थ्यो स्कुलहरुबाट पनि आउनुभयो ठूलठूला संस्थाहरुबाट आउनुभएको थियो अनि त्यतिबेला यही नै हाम्रो कुरा भएको थियो कि कसरी रोक्ने विदेश जानेबाट जानु त एकदमै यो कसैले पनि भनौं न घुम्न जाने भनेको त एउटा विदेश जानु भनेको छुट्टै कुरा छ तर सुरुदेखि नै तपाईको 11 12 पढ्ने विद्यार्थी नै अहिले त के उनीहरुको के प्लान छ भन्दाखेरि अरु केही पनि सोचेको छैन भविष्य उनीहरुले देखिसकेका छन् प्लान गरिसकेका छन् तर त्यो भविष्य नेपाल भन्दा बाहिर छ नेपाल त्यो भविष्यमा उहाँहरुको छैन 11 12 सक्नु साथ आईएलटीएस गर्ने कि कता के गर्ने कि तर बाहिर जानको लागि कुन देश जाने भनेर सोचिराख्नु परेको छ आइदर पढ्नको लागि जाने अर वर्किङ भिसामा बाहिरै पलायन बाहिरै बस्ने हजुर र अरु पनि मान्छेहरुसँग यसरी नै कुरा गर्दाखेरि पनि धेरै जनाको गुनासो यस्तो सुन्यो कि जाने त गइहाले तर हामी यहाँ बसिरा छौं म पनि किन गइन छु त्यतिबेला जानु पर्थ्यो जस्तो भइरा थियो त्यस्तो कहिले के तपाईहरु आफैलाई आउँछ कि आउँदैन किनभने देखिन एउटा अहिले युथ तपाईले रिप्रेजेन्ट गर्नुहुन्छ हैन तपाईहरु भलै यहाँ बसेर आफ्नो पहिला देखिको चलिआएको बाजे बुवाले एस्टाब्लिश गरेको बिजनेस आफ्नो ठाउँमा छ तर त्यतिले मात्र नभएर यो देशलाई नै अझै आर्थिक समृद्धितर्फ चाहिँ लान्छु भनेर चाहिँ सोच आउँछ त्यही सोचको कारणले गर्दा यहाँ बस्नु भएको छ सीएनआईवाईएफ का कयौं मित्रहरुसँग पनि मैले यही प्लेटफर्ममा कुरा गरे हैन उहाँहरु पनि नेपालमै अझ बाहिर पढेर आएर पनि कति तपाई आफै पनि इन्डिया पढेर आउनु भयो त्यो देखिन बाहेक आएर तेस्रो मुलुकमा पढेर आउनेहरु पनि धेरै आएर यही बिजनेस गर्छु भनेर चाहिँ लागिरहनु भएको छ कहिलेकाही त्यो आउँछ कि आउँदैन अलिकति गल्ती गरिएछ कि क्या हो बाहिरै गएको भए देखिन बरु अझ यो भन्दा पनि अर्को किसिमले चाहिँ बिजनेस एस्टाब्लिश हुन्थ्यो कि जस्तो त्यो फिलिंग्स आउँछ कि आउँदैन हैन जस्तो म एकदमै आफूलाई फर्चुनेट मान्छु मेरो सौभाग्य हो कि म यस्तो परिवारमा जन्मेको छु मेरो फ्यामिली भनेको चाहिँ कस्तो हालै छ भन्दाखेरि मेरो घरमा बुवा आमा मात्रै हैन हामी एउटा जोइन्ट फ्यामिलीमा छौं एउटा लिगेसी लिएर आएको परिवार हो हजुर सो जोइन्ट फ्यामिली अहिले यो पुरानो त यसरी नै चल्थ्यो हैन यो एउटा हिन्दू कल्चरलाई नै भनौं न यसरी नै सबैजना सँगै परिवारमा बस्ने तर अहिले भनेको एउटा न्युक्लियर फ्यामिलीको हिसाबमा चलेको छ तर अहिले पनि हामीले त्यो एउटा लेगेसी चाहिँ कन्टिन्यु राखेको छौं मेरो घरमा ठूलो बुवाहरु हुनुहुन्छ बुवा हामी तीन जना दाजुभाइहरु हुनुहुन्छ उहाँहरु र हामी उहाँहरुको पाँच जना छोरा छौं सबैजना यही हुनुहुन्छ सबैजना नेपालमै हुनुहुन्छ सो म यसबाट फर्चुनेट किन मान्छु भन्दाखेरि मैले कहिले पनि बाहिर जाने चाहिँ एकरति पनि मलाई सोच आएन हो हैन पारिवारिक लेगेसी त्यो आफ्नो ठाउँमा छ एउटा त्यो पहिला देखि चलिआएको व्यापार व्यवसाय आफ्नो ठाउँमा छ त्यसले हामीलाई बाँधेर राखेको छ इन्ट्याक्ट गरेर राखेको छ तर कन्ट्रीको सिनेरियो हुन्छ नि हैन जति गर्दा पनि नहुने सिनेरियो अहिलेको माइन्डसेट त त्यही हो नि हैन त्यस्तो कहिलेकाही मनमा आउँछ कि आउँदैन मात्र भन्नुको त त्यति पनि मलाई एकरति पनि त्यो आउँदैन मनमा किन भन्दाखेरि म फर्चुनेट छु किन भन्दाखेरि मेरो परिवार त एउटा हुँदै हुनुहुन्छ तर उहाँले मलाई यस्तो भन्नु न पोजिसन दिनु भएको छ जति मेहनत उहाँले गर्नु भयो त्योले गर्दाखेरि मलाई अहिले काई पनि त्यसरी दुख त्यसरी गर्नु पर्दैन त्यसको डबल जिम्मेवारी चाहिँ फेरि यो तेस्रो यो दोस्रो तेस्रो पुस्तामा छ कि किनभने उहाँले त एस्टाब्लिश गर्दिनु भयो हैन गल्लाबाट सुरु गर्दिनु भयो तर यसलाई एम्पायर बनाउने जिम्मा त फेरि अब युवाकै काँधमा छ हैन कति चाहिँ यस्तो पनि छ बाउबाजेले सानो पसलबाट सुरु गरेकोलाई एउटा एम्पायर बनाएर एउटा चाहिँ ठूलो गर्दै गएको पनि छ कति युवा पुस्ता चाहिँ फेरि यस्तो पनि देखिएको छ कि बाउबाजेले गर्दिएको चीजहरु खडा गर्दिएको चीजहरुलाई पनि विस्तारै चाहिँ सक्दै गएको त्यो एउटा जमात पनि हाम्रो नेपालमा एक्जिस्ट गर्छ लेट्स होप तपाईहरुबाट चाहिँ अब यो सीएनआईवाईएफ मा पनि हुनुहुन्छ तपाईहरु आफू मात्रै बन्ने प्रयास होइन कि समाजलाई नै बनाउने प्रयास गर्दै हुनुहुन्छ हैन त्यही कारणले गर्दा एउटा अप्टिमिस्टिक एउटा छवि क्रिएट गरेर आउनु भएको छ त्यसको लागि ह्याट्स अफ त्यसको लागि थ्यांक यू भेरी मच हैन यद्यपि त्यो भइरहेको हर्डल्सहरुलाई चाहिँ पार गर्दै जानु पर्ने चुनौती चाहिँ छ थप कुरा गर्नेछौं हुनुहुन्छ तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौं ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ मुनन रिजाल मुनन जी पुनः स्वागत छ यहाँलाई थ्यांक यू मुनन जी यो अघि ब्रेकमा जानु भन्दा अगाडि तपाईले सीएनआईवाईएफ तपाईहरुले नै आयोजना गर्नुभएको यो युथ रिटेन्सन भविष्यको तयारी भनेर कुरा गर्नुभयो हैन हजुर के गर्यो भने देखि चाहिँ युवाहरु नेपालमै बस्छन् नेपालमै टिक्छन् नेपालमै वातावरण छ व्यापार गर्नको लागि नेपालमै वातावरण छ एउटा इन्डस्ट्री सेट गर्नको लागि के गर्दिनु पर्छ कसले कसको भूमिका कहाँनेर रहन्छ यसमा यो कुरा भन्नु न एकदमै इन्ट्रेस्टिङ क्वेशन छ हजुरको तर्फबाट है यसमा गर्नुपर्ने भनेर धेरै तर्फबाट गर्नुपर्ने हुन्छ कलेजकै भन्नु न एउटा स्कुल विद्यार्थीकै हिसाबले पनि आखिरमा विद्यार्थीहरु भनेको युवाहरु भनेको त विद्यार्थीहरु हैन स्कुलहरु सँगै उहाँहरुको फर्स्ट हुन्छ जहाँ उहाँहरु एकदमै ग्रुम गरेर डेभलपमेन्ट फर्स्ट फेज हुन्छ यो एउटा युनिभर्सिटीहरु कलेजेसहरु या स्कुलहरु हुन्छ उहाँहरुले एउटा इन्टर्नशिपको प्रोग्रामकै थ्रु होस् या कसरी हुन्छ तर अब देशमा भइरहेको इन्डस्ट्रीजहरुसँग टचमा भएर कहाँ चाहिँ गएर के चाहिँ छ आफ्नो विद्यार्थीहरुको इन्ट्रेस्टहरु पहिला स्कुलमै हुँदाखेरि बुझेर उहाँहरुलाई इन्टर्नशिपको प्रोग्रामकै अन्तर्गत पनि डाइरेक्टली आफ्नो नेपालमै भइरहेको इन्डस्ट्रीजहरुलाई पनि पठाउँदा भयो किन भन्दाखेरि तपाईको इन्टर्नशिप गर्नु भनेको एउटा धेरै पोजिटिभ कुरा हो कसैको पनि भविष्यको लागि किन भन्दाखेरि तपाईको इन्टर्न भनिसकेपछि कसैले पनि एकदमै एम्प्लोइ जस्तो उसलाई त्यसरी हेर्दैन सिक्न आएको छ ट्रेनिङ हुँदैछ उसको भनेर पनि बुझ्छ र जिम्मेवारी पनि उसले लिनुपर्छ त्यही अनुसारले भनेर पनि र जिम्मेवारीको काम पनि दिन्छ जहाँ पनि र स्कुलहरुले नै त्यतिबेलादेखि नै उसको लाइन अफ इन्ट्रेस्ट कहीं छ पर्टिकुलर फिल्डमा केही छ भनेर बुझ्दा पनि हुन्छ त्यसरी उहाँहरुले डाइरेक्टली लिंक अप गराइराखेको देखिन्छ पछि गएर सजिलो हुन्छ हजुर त्यो सँगसँगै त्यो बाहेक पनि अब कतिसम्म भाइबल छ छैन तर बाहिर पनि एक्सचेन्ज प्रोग्रामहरुको लागि बाहिर ट्रेनिङहरुको लागि अरु देश इन्डिया होस् या थर्ड कन्ट्री होस् त्यहाँ पनि पठाउँदा हुन्छ त्यो भनेको यो फर्स्ट फेज मैले देखेको त्यो सँगसँगै हजुरको हामी एउटा लेभलमा इन्डस्ट्रीमा बसिरहेको व्यावसायिकहरु हाम्रो पनि के भूमिका हुन्छ भन्दाखेरि चाहिँ देश बाहिरबाट भन्दा पनि आफ्नै देशबाट नै भनौं न एम्प्लोइजहरु स्टाफ मेम्बर्सहरु को हुन्छ जो इन्ट्रेस्टेड हुन्छ उहाँहरुले नै दिने र त्यही अनुसारको एउटा डेभलपमेन्ट प्लानहरु बनाउने ट्रेनिङहरु सँगसँगै दिइराख्नु पर्छ किन भन्दाखेरि यो पुरानो तरिकाको जस्तो अहिले छैन हैन एउटा तपाईको पहिला के हुन्थ्यो भन्दाखेरि कति समय सही हो तर मान्छेहरु आउने आउँछ त्यही कन्टिन्यु त्यही बस्छ सक्यो तर अहिलेको के छ भन्दाखेरि अपर्चुनिटीहरु त जहाँ पनि छन् त कसैलाई पनि मेरै पर्टिकुलर इन्डस्ट्रीमा उसलाई ठीक लागेन भने त उसलाई त अपर्चुनिटी त अरूतिर पनि छ उसले छोड्न सक्छ सो मैले पनि मेरो म्यान पावरलाई एउटा एसेट्सकै रूपमा हेर्नु पर्यो र उनीहरुलाई ग्रुम गरेर ट्रेनिङ एउटा लेभलमा गरिसकेपछि कसरी हुन्छ उसलाई बेटर बनाउने र म रिटेन गर्ने त्यो सोचले लानु पर्यो त्यो पनि गर्नु पर्यो र एता एम्प्लॉयको लेभलबाट चाहिँ कम्पनी मेरो हो भन्ने हिसाबको एउटा भावना पनि चाहिँ डेभलप गर्नु पर्यो किनभने चाहिँ सल्भर म्युचुअल हैन म्युचुअल भयो भने सबै चीज हुन्छ यो अलिकति यो तपाईले यसरी फर्स्ट फेज सेकेन्ड फेजको कुराहरु गरिरहँदाखेरि नि काका के गर्नु पर्छ भन्ने कुराहरु गरिरहँदाखेरि अब अलिकति गभर्नमेन्ट लेभलले के गर्दियो भनेदेखि चाहिँ सहज हुन्छ एक अनि अघि तपाईले चाहिँ कुराकानीको दौरानमा बैंकिङ भन्नाले फाइनान्शियल मार्केटको पनि कुरा चाहिँ उठाउनु भएको थियो हैन त्यहाँनिर चाहिँ कसरी चाहिँ सहजीकरण भयो भनेदेखि चाहिँ बेटर हुन सक्छ भन्ने जस्तो लाग्छ हजुर बैंकिङकै रूपमा तर्फबाट हेर्दाखेरि नेपालको इन्ट्रेस्ट रेट अहिले हेर्ने हो भने तपाईलाई थाहा छ डबल डिजिटहरुमा छ जबकि बाहिर हामीले हेरिम भने 4% 5% हुँदाखेरि नै आत्तिने अवस्था हुन्छ भने हाम्रो 4% हुँदाखेरि त यो फ्रीको बराबर हामी सोच्छौं नेपालमा मान्छेहरु एकदमै सिम्पल खालके छन् हैन सिम्पल अगर तपाईको भनौं न त्यो एउटा सेइङ छ नि रोटी कपडा मकान भनेर त्यति मात्रै भयो भने पनि खुसी छन् तर त्यस्तो वातावरण पनि हुन पाएको छैन किन भन्दाखेरि तपाईको गभर्नमेन्टकै लेभलबाट हेर्दाखेरि चाहिँ एउटा प्लानिङ प्रपर नै देखिदैन जस्तो लाग्छ तपाईको हुन त मैले अस्तिको कार्यक्रममा के भन्दाखेरि आवाज उठाएको थिए भन्दाखेरि चाहिँ एउटा सरकार भइसकेपछि उहाँहरुले के बुझ्नु पर्यो भन्दाखेरि हर एक तपाईको इन्डस्ट्रीमा 25% मिनिमम साझेदार पार्टनर नै छ विभिन्न करहरु भ्याट होस् कस्टम होस् अन्तशुल्क होस् त्यही रूपमा पनि आफै सरकार डाइरेक्टली इन्भल्भ हुन्छ 25% मिनिमम पनि साझेदार हुन्छ उहाँहरुको त्यहाँबाट आफ्नै भाग छ भने त्यो त्यसको लागि त उनीहरु त हाम्रो अभिभावक हुनु पर्यो नि त एउटा गार्जियन हुनु पर्यो नि त गार्जियनको हिसाबले लिनु पर्यो र तपाईको अर्को के हो भन्दाखेरि एउटा व्यवसायीलाई भन्दा पनि तपाईको बिजनेसम्यानलाई भन्दा पनि बिजनेसलाई चाहिँ उले दिनु पर्यो उद्योगीलाई भन्दा पनि उद्योगलाई चाहिँ हेर्नु पर्यो नि तपाईको किन भन्दाखेरि सबैजना आखिरमा आफ्नै सोचिसकेपछि त हर एकको हितको लागि नै आफैले प्लानिङहरु त गर्नु पर्यो तपाईको कुनै फ्यु पावरफुल इन्डिभिजुअल्सहरुको लागि लिएर तपाईले गर्नु भयो भने त त्यो त देश त भन्छ नि द रिच किप गेटिङ रिचर एन्ड द पुअर किप्स गेटिङ पुअरर हजुर सो त्यही नै हुने वाला छ अगर त्यसरी भएन भने सो अलिकति पोलिसी मेकिङ हिसाबले पनि हेर्दियो भने हजुर हजुर तपाई विराटनगर विराटनगर भन्ने बित्तिकै एउटा औद्योगिक नगरीको रूपमा चाहिँ हामी लिन्छौं हैन हजुर कस्तो छ अहिले उद्योग धन्दा उतातिर चलिरहेको छ छैन कहाँनिर गएर प्रब्लम भइरहेको छ हजुर अहिले अहिलेको करेन्ट सिनारियो हेर्नु पर्दाखेरि एकदमै तपाईको डिप्रेसिङ नै हालको छ भनौं न हजुरको किन भन्दाखेरि अब दशैं आयो चाडपर्व आयो सेल्सहरु त पीक हुन थाल्नु पर्ने हो नि त हर एक बिजनेसलाई हर एकमा हुनु पर्ने हो तर पनि अहिले अस्ति भर्खरसम्म पनि म बजार घुम्दाखेरि विराटनगर हुँदाखेरि यो दशैं आएको हो कि छैन दशैं आएको हो कि यो के हो कुनै तपाईको चलफलै छैन अब म आफ्नै इन्डस्ट्रीको त कुरै गर्दिन किन भन्दाखेरि मैले त जोगबुनीतिर जाने कारणले गर्दा हो कि दशैं त्यति नआएको विराटनगरतिर हैन जोगबुनीतिर जाने चलन त सधैँ नै थियो त्यो नहुने त कुरै हैन हैन अहिले पनि छ त्यहाँ तर तपाईको लुगा फाटा किन्नको लागि यता उता सामानहरु घरको यता सानोतिनो हुँदाखेरि पनि बजारमा चाहिँ तपाईको आखिरमा जोगबुनी पनि कति सस्टेन गर्छ राखिनु पुरै त उले गर्न सक्दैन सो भीड भनेको जुङ्गने पनि हुन्थ्यो विराटनगर त अझै नै हुनुपर्ने हो हुन्थ्यो पनि तर अहिले एकदमै ठप्प नै छ मार्केट म आफ्नो इन्डस्ट्रीको त कुरै गर्दिन किन भन्दाखेरि तपाईलाई मैले हर एक इन्डस्ट्रीको मलाई लाग्छ त्यस्तै नै छ ट्रेडिङ हाम्रो फुडमा पनि ठुलो एउटा ट्रेडिङ पनि छ हामी पल्सेसहरु राइस ग्रेन हर एक चीजहरु चाहिँ उतैबाट नै हो त्यस्तो हामी ट्रेडिङको काममा पनि गर्छौं भन्दाखेरि अर्को एउटा राइस मिल पनि छ त्यसबाट पनि हुन्छ तर अहिले राइस भनेको जुन चाहिँ तपाईको एकदमै भनौं न यो त तपाईको नेसेसरी गुड्स हो नि त यसमा पनि तपाईको जुन चाहिँ हिसाबले डिमान्ड हुनुपर्ने मार्केटमा जानुपर्ने यो 50% नै डाउन भएको जस्तो लाग्छ हजुर सो कहाँ के हो डेली म त आफ्नो इन्डस्ट्रीमा आइसकेपछि मन्दी मात्रै देखेको छु मार्केट तल मात्रै अझै टाइट भएको छ अझै टाइट हुँदैछ तर पनि यस्तो हो नि अब म CNIYF मै लागिसकेको छु भन्दाखेरि मैले यस्तो संस्थाहरुमा लाग्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ धेरै जनाको पर्सपेक्टिभहरु सुन्न पाइन्छ एस्टाब्लिश्ड मान्छेहरु किन भन्दाखेरि त क्राइसिस त घरिघरि 10-15 वर्षमा त एकचोटि नै आइराख्ने कुरा हो सो उहाँहरुकोबाट नै उहाँहरुकै जुबानी आफै सुन्दाखेरि अझै पनि हौसला आफ्नो बढ्छ सो त्यसले पनि मलाई धेरै एउटा पोजिटिभ आस्पेक्ट चाहिँ छ किनभने पोजिटिभ राखिरहेको छ उस्तै किसिमको माइन्डसेटबाट यो संस्था जन्मेको छ अनि प्लस विगतका पुस्ताको भनाई सुन्दै गर्दाखेरि च्यालेन्ज आउँछ तर त्यसलाई कसरी चाहिँ कोप गर्दै जाने कसले त्यो कसरी चाहिँ त्यसलाई सर्ट आउट गर्दै जाने भन्ने मात्रै रहेछ है हजुर हजुर च्यालेन्जेसहरुलाई सर्ट आउट गर्न सकिया छ आफ्नो लेभलबाट जति सकिन्छ कोसिस गरिरहेको छ जारी छ हाम्रो तर्फबाट अब तर कति केसम्म हुन्छ भनेर त अब त्यो समयले नै बताउँछ किन भन्दाखेरि भोलि के कसो हुनेछ त्यो हामीले केही पनि सोच्न सक्दैनौ कन्ट्रोल पनि गर्न सक्दैनौ तर आफ्नो तर्फबाट बेस्ट गर्ने हो आफ्नै भनौं न आफ्नो पर्सनल तरिकाले पनि र प्रोफेसनली पनि एकदमै इफेक्टिभ र एफिसिएन्सी एउटा राख्नै पर्छ खर्चहरु पनि युवाहरु जो चाहिँ अब बिजनेसमा लागिरहनु भएको छ हैन हामीले अघि पनि कुरा गर्यौं तपाईले अघि यो स्वास्तिक पोलिमरकै एउटा चाहिँ उदाहरणको रूपमा पनि दिनुभयो डिलरहरु नै अब पलायन भइसकेको आउँछन् नयाँ मार्केट तपाई फर्चुनेट हुनुहुन्छ लेगेसी कायम गरेर आउनुभयो थर्ड जेनेरेसनमा आउनुहुन्छ हैन तर आफै केही सुरुवात गर्छु भनेर आउनेहरु पनि छन् नयाँ केही सुरुवात गर्छु भनेर मार्केटमा भर्खरै छेर्नेहरु पनि छन् हैन तर मार्केटको त्यही फ्रस्ट्रेसनको कारणले गर्दाखेरि ६ महिना पनि नभइकन चाहिँ सर्ट डाउन गरेर चाहिँ हिन्नुपर्ने अवस्था आउँछ उनीहरुलाई के भन्नुहुन्छ अन्त्यमा जाँदा हेर्नु मेन कुरा भनेको हार मान्नु भएन किन भन्दाखेरि गाह्रो हर एक कुरामा छ जहाँसम्म हामी सस्टेन गर्न सक्छौं आफ्नो इन्डस्ट्रीलाई बिजनेसलाई सस्टेन गर्नु नै एउटा ठूलो कुरा हो अहिले प्रफिटहरु भनेको एकराती प्रफिटलाई पनि हेर्ने यो सिचुएसन होइन आफू लाई धान्न सक्नु पर्यो र आफ्नो बिजनेसलाई जो एस्टाब्लिश गरेको छ त्यसलाई मात्र चल्न सक्ने अवस्थामा मात्रै राख्यो भने यो त आखिरमा समयको त खेल हो नराम्रो समय छ अहिले भने भोलि गएर राम्रो हुन्छ घडीमा सधैँ 12 बजे रातिको मात्रै त भन्दैन नि दिउँसोको पनि 12 बज्छ दिन पनि आउँछ सो अहिले भनेको एउटा त्यस्तै अप्ठ्यारो नैबाट हामी गुज्रिरहेका छौं तर हामीले एउटा हौसला राख्नै पर्छ किन भन्दाखेरि तपाईको जुन भनिन्छ नि एउटा टफ पिपल टफ टाइम्स डोन्ट लास्ट tough people to कालो बादल को पछाडी पनि चाँदीको घेरा आउँछ भने जस्तै त्यो शाइनिङ डेजहरु चाहिँ आउँछ मात्र सिल्भर लाइनिङ खोजि राख्नु पर्छ हामीले मात्रै पेशेन्स हुनु पर्यो र म्यानेज आफुलाई गर्न सक्नु पर्यो पैसा सबै थोक म्यानेज गरेर चाहिँ चल्नै पर्यो हुन्छ मुनन जी धेरै धेरै धन्यवाद हस् थ्यांक यू सो मच थ्यांक यू भेरी मच फर कमिङ दर्शकहरु यहाँलाई पनि धेरै धेरै धन्यवाद हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन नमस्कार